नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्यूज अपडेटबाट। म्याग्दीको कोटखोलामा बाढीले बगाउँदा दुई बालिका बेपत्ता। वर्षासँगै आएको बाढीले विद्यालयमा पूर्ण रूपमा क्षति। भक्तपुरको बालकोट स्थित एक कपास फ्याक्ट्रीमा आगलागीबाट झन्डै 25 लाखको क्षति भएको अनुमान। राष्ट्रिय युवा परिषद र युएन नेपालको सहकार्यमा ट्राफिक स्वयंसेवक परिचालन शुभारम्भ। समृद्ध नेपाल निर्माणका लागि युवा जनशक्तिको महत्त्वपूर्ण भूमिका। दसैँको लागि सार्वजनिक यातायातको टिकट बुकिङ आइतबारबाट खुल्ला। झन्डै 30-35 लाखले काठमाडौँ छोड्ने अनुमान। र साको तयारीमा रहेको नेपाली गल्फ टिम अभ्यासका लागि विदेश जाने। अब न्यूज अपडेट विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले समृद्ध नेपाल निर्माणका लागि युवा जनशक्तिको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले राष्ट्रिय युवा परिषद र युएन नेपालको सहकार्यमा आइतबारदेखि सुरु गरेको ट्राफिक स्वयंसेवक परिचालन शुभारम्भ कार्यक्रममा उहाँले विकास, समृद्धि, शान्ति, व्यवस्था र स्थायित्वलाई बलियो बनाउन युवा जनशक्तिको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको हो। गृहमन्त्री थापाले संसार बदल्ने युवा जनशक्ति भएकाले युवालाई समावेश गरेर अगाडि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन यो अभियानले सहयोग पुग्ने उहाँको भनाइ थियो। उहाँले सडक दुर्घटनाका कारण वर्षेनी 2000 बढी व्यक्तिको ज्यान जाने गरेको भन्दै यस्ता अभियानलाई 15 मात्र नभएर वर्षभरि चलाउन सके दुर्घटनामा समेत कमी आउने बताउनुभयो। ट्राफिक नियमहरूको पालना गर्दछ। यो चाहिँ एउटा अभियान हामीले लिएर जान जरुरी छ र यो दिनमा अधिकतम रूपमा हामीले नागरिकहरूलाई सचेत बनाउने उनीहरूको भूमिकाको कारणले छ। तपाईँ हामीलाई सायद हेरेर थाहा छैन होला कि नेपालमा सबैभन्दा बढी मृत्यु हुने चाहिँ हरेक वर्ष चाहिँ मृत्यु हुनुमा सडक दुर्घटनाबाट हुने गर्छ। प्राकृतिक प्रकोपबाट हाम्रो लगभग चाहिँ 100-1000 जति नेपालीहरूको मृत्यु हुन्छ भने सडक दुर्घटनाबाट यातायात दुर्घटनाहरूबाट चाहिँ झन्डै 2000 बढी चाहिँ नेपालीहरूको हरेक वर्ष निधन हुने गर्छ। अनि यसले पनि के देखाउँछ भन्दाखेरि अहिले जो अभियान हामीले सुरु गर्न गइरहेका छौँ यो ट्राफिक व्यवस्थापनमा स्वयंसेवकको परिचालन चाहिँ हामीले यो दुर्घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने पनि त्योसित जोडिएको छ। यो दुर्घटनाहरूसित पनि जोडिएको छ र यो ट्राफिकहरूको व्यवस्थापन हाम्रो शान्ति सुरक्षासित पनि जोडिएको छ। यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ यातायातहरूलाई सडक दुर्घटनाहरूलाई भने निश्चय पनि यसले समाजमा र अस्थिरता र अव्यवस्था शान्ति सुरक्षामा फलक गर्छ। केही दुर्घटना हुन्छ त्यहाँ नै चक्का जाम हुन्छ, जनताहरूले चाहिँ पुरै सडक जाम गर्छन्, देश त्यो पुरै अस्त व्यवस्थामा लिएर जान्छन्। यो हामीले देखिरहेका छौँ। त्यस कारणले चाहिँ जुन अभियान अहिले यहाँ युवाहरूले चाहिँ सुरु गर्दै हुनुहुन्छ आजदेखि चाहिँ यसले निश्चय पनि देशमा शान्ति व्यवस्थालाई सुदृढ गर्नमा यो निश्चय पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। अब सरकारको तर्फबाट गर्ने हामीले अधिकतम रूपमा हामी जोड गरिरहेका छौँ। विभिन्न नगरपालिकाहरू र सम्बन्धित सरकारवालाहरूसित एउटा समन्वय गरेर यो समस्यालाई हल गर्ने सरकारको तर्फबाट हामीले जोड गरिरहेको निरन्तर जोड गरिरहेका छौँ। यहाँसम्म आइपुग्दाखेरि ट्राफिकका समस्याहरूलाई केही हदसम्म हामीले समाधान गर्न हामी सफल भएका छौँ, तर यो मूलभूत रूपमा अझ पनि पूर्ण रूपमा यो समाधान भइसकेको छैन। यो धेरै कुराहरूसित जोडिएको हुनाले यो यातायातसित जोडिएको छ, यो चाहिँ ऊर्जा मन्त्रालयसित जोडिएको छ, यो सहरी विकाससित जोडिएको छ, यो खानेपानीसित जोडिएको छ, यो चाहिँ संचार मन्त्रालयसित जोडिएको छ। धेरै विषयहरूसित यो जोडिएको छ र यसमा चाहिँ हामीले आवश्यक चाहिँ तालमेल समन्वय गर्न सकेनौँ भने पनि यो ट्राफिकको समस्यालाई हामीले चाहिँ पूर्ण रूपमा हल गर्न सक्छौँ। त्यस कारणले यो अभियानमा चाहिँ सबै सरकारवाला चाहिँ यो सम्बन्ध पक्षहरूसित चाहिँ
यो क्रममा चाहिँ एउटा समन्वयद्वारा हामी अगाडि बढ्नुपर्ने हुन्छ र यो अभियन्ताहरूले चाहिँ यो विषयमा पनि ध्यान दिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल भ्रमण वर्ष नजिकिएसँगै विदेशी पर्यटकको पहिलो नजरमा ट्राफिक व्यवस्थापन र ट्राफिक प्रहरी पर्ने भएकाले यसलाई चुस्त दुरुस्त बनाउनु जरुरी रहेको बताउनुभयो। 15 दिनसम्म चल्ने अभियानमा ट्राफिक स्वयंसेवकले जेब्रा क्रसिङमा यात्रुलाई सहयोग गर्ने, पैदल यात्रुलाई फुटपाथ तथा आकाशे पुल प्रयोग गर्न सहयोग गर्ने, पिक एन्ड ड्रप व्यवस्थित गर्ने, लेन व्यवस्थापन गर्ने, यात्रु सहायता कक्षमा रहेर सहयोग गर्ने काम गर्नेछन्। ट्राफिक व्यवस्थापनलाई चुस्त बनाउन 23 विद्यालय, 2 युवा क्लब, 16 यातायात प्राइभेट लिमिटेड, 10 ख्यातिप्राप्त कलाकार, 12 एयर होस्टेज सहित 500 स्वयंसेवकको सहभागिता रहने महाशाखाले जनाएको छ। भक्तपुरको बालकोट स्थित एक कपास फ्याक्ट्रीमा आगलागी हुँदा झन्डै 25 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। आइतबार बिहान 5 बजे सूर्यविनायक नगरपालिका 2 बालकोटको रेड क्रस भवन नजिकै रहेको कपास फ्याक्ट्रीका 2 गोदाममध्ये एकमा आगो लागेको प्रहरीले बताएको छ। अचानक लागेको आगो काठमाडौँ र भक्तपुरको वरुण नियन्त्रण नेपाल प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दाको सहयोगमा नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। आगलागीबाट कारखानामा रहेका कपडा पेलेर बनाइएको कालो कपास, मेसिन औजार र अन्य सामान जलेर नष्ट भएका छन्। आगलागीबाट करिब 25 लाख बराबरको क्षतिको अनुमान भएको र क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको जनाइएको छ। भोजपुरको सडानन्द नगरपालिका 4 दिङलाकी सरिता चौलागाईले सञ्चालन गरेको उद्योगमा कोही कामदार नभएको बेलामा बिहान 5 बजे सल्किएको आगो फैलिएर पुराना कपडाबाट रुवा बनाउने उक्त उद्योगमा आगो लागेको कामदारले बताएका छन्। उद्योगमा रहेको ग्यास सिलिन्डर समेत विस्फोट भएपछि कारखानामा आगो फैलिएको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशका 6 महानगरको अध्यक्ष र सचिव टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकले महानगरपालिकाको अध्यक्ष र सचिव मनोनयन गरेको हो। सचिवालयको निर्णय अनुसार काठमाडौँका अध्यक्ष र सचिवमा क्रमशः निर्मल देउला र रविन्द्र श्रेष्ठ चयन हुनुभएको छ। ललितपुरका अध्यक्ष र सचिवमा क्रमशः मञ्जली साक्य र ज्ञानेन्द्र साक्य चयन हुनुभएको छ। त्यस्तै पोखरामा दीपक पौडेल र विश्वप्रकाश लामिछाने, भक्तपुरमा रामप्रसाद न्यौपाने र ईश्वर सापकोटा, वीरगन्जमा रोहबर अन्सारी र विश्वम्बर शर्मा, विराटनगरमा सागर थापा र हेम कार्की रहनुभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कार्यालयको बैठकले देशभरिका 6 महानगरपालिकामा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र सचिवको मनोनयन गर्ने काम टुङ्गो लगाएको छ। जसअनुसार काठमाडौँमा अध्यक्ष निर्मल देउला र सचिवमा रविन्द्र श्रेष्ठ, ललितपुरमा अध्यक्ष मञ्जली साक्य, सचिवमा ज्ञानेन्द्र साक्य, पोखरामा अध्यक्ष दीपक पौडेल, सचिवमा विश्वप्रकाश लामिछाने, भरतपुरमा अध्यक्ष रामप्रसाद न्यौपाने, सचिव ईश्वर सापकोटा, वीरगन्जमा अध्यक्ष रोबर अन्सारी, सचिवमा डाक्टर विश्वम्बर शर्मा र विराटनगरमा अध्यक्ष सागर थापा र सचिवमा हेम कार्की हुनुहुन्छ। अरू साङ्गठनिक एकीकरणसँग सम्बन्धित विषयहरू अझै बाँकी छन्। त्यो बारेमा छिटै बस्ने सचिवालयको बैठकले टुङ्गो लगाउनेछ। साङ्गठनिक एकीकरणसँग सम्बन्धित बाँकी विषयहरू छिट्टै बस्ने सचिवालय बैठकले टुङ्गो लगाउने प्रवक्ता श्रेष्ठले बताउनुभयो। नजिकिएको दसैँ, तिहार र छठ चाडपर्वलाई लक्षित गर्दै राजधानीमा हुने विभिन्न अपराध नियन्त्रण गर्न प्रहरीले आइतबारबाट लागू हुने गरी विशेष सुरक्षा योजना सार्वजनिक गरेको छ। दसैँमा सुरक्षाको लागि प्रहरीको सेन्ट्रल रेस्पोन्स भ्यान CRV, क्विक रेस्पोन्स टिम QRT र साइकलमा समेत प्रहरी परिचालन गर्नेछ। 83 मोटरसाइकल गस्ती, 35 साइकल गस्ती र 46 मोटर गस्तीका साथै विभिन्न स्थानमा विभिन्न सुरक्षा पोस्ट खडा गरी सुरक्षा व्यवस्था मिलाएको छ।
11 स्थानमा प्रहरी सहायता कक्ष समेत खडा गरिएको छ। त्यस्तै 67 ठाउँमा अस्थायी पिकेटको समेत व्यवस्था गरिएको छ। राजधानीमा हुने आपराधिक गतिविधि बारे जानकारी लिन सादा पोसाकमा 70 जना प्रहरी परिचालन गर्नेछ। त्यस्तै राजधानी भित्रिने र बाहिरिने नाकामा प्रहरीको विशेष तालिम प्राप्त कुकुर समेत परिचालन हुने प्रहरीले जानकारी दिएको छ। प्रहरीले चाडबाडको समयमा घर तथा कोठा खाली गरेर नजान वा जानै पर्ने भए नजिकैको छिमेकी तथा प्रहरीलाई समेत जानकारी दिन अनुरोध गरेको छ। म्याग्दीको बेनी नगरपालिका दुई बगरपाट स्थित कोटखोलामा आएको बाढीले बगाउँदा स्थानीय दुई बालिका बेपत्ता भएका छन्। गैराती अविरल वर्षाका कारण कोटखोलामा आएको बाढीले बगाउँदा बगरपाटी निवासी पार्वती परियारकी 9 वर्षीय छोरी प्रवीणा परियार र अनिता परियारकी 6 वर्षीय छोरी अनुष्का परियार बेपत्ता भएका हुन्। म्याग्दीको बेनी नगरपालिका दुई बगरपाट स्थित कोटखोलामा आएको बाढीले बगाउँदा स्थानीय दुई बालिका बेपत्ता भएका छन्। गैराती अविरल वर्षाका कारण कोटखोलामा आएको बाढीले बगाउँदा बगरपाटी निवासी पार्वती परियारकी 9 वर्षीय छोरी प्रवीणा परियार र अनिता परियारकी 6 वर्षीय छोरी अनुष्का परियार बेपत्ता भएका हुन्। बेपत्ता दुई बालिकाको खोजी कार्य जारी रहेको प्रहरी बिट मंगल घाटका प्रहरी हवलदार सुरेशलाल नगरकोटीले जानकारी दिनुभयो। राति करिब 11:15 समयमा कोटखोलामा बाढी आएको खबर थाहा पाएपछि उद्वारमा खटिएको प्रहरी हवलदार नगरकोटीले भन्नुभयो, बाढी आएपछि भाग्न खोज्दा दुई बालिकालाई बाढीले बगाएको हुन सक्ने उहाँको भनाइ छ। राति 10:30 लिएर 11 बजीसम्म पानी आउँदाखेरि पुरै यस्तै क्षति पुऱ्यायो। तलतिर दुईवटा घर थियो, त्यो पनि पुरै मिसायो। अनि दुईवटा तलतिर पार्वती परिवारको अनि अनिता परिवारको, एउटा 7 वर्षको, एउटा 6-10 वर्ष, त्यस्तै 9-10 त्यस्तै 10 वर्षको दुईवटा बच्चा नै गाइक छ। अनि यहाँ सबै परिवारहरू कता कता हुनुहुन्छ, के हुनुहुन्छ हामीलाई केही पनि थाहा छैन। हाम्रै पनि यस्तो हालत छ, के हुने कसो हुने अझै केही थाहा छैन। यहाँ भित्र त म बा मेरो बाबु नानी सुति थियौँ, उता फेरि मेरो त्योहार सासु तिनवटा नन्नाहरू त्योहारहरू भित्र सुतिरहेको थियौँ। समय छिन यहाँ लगभग 9-10 जना परिवार यहीँ माथि नै थियौँ। बाढी आउनभन्दा पहिला त हामी यहीँ थियौँ, हिँड्दा हिँड्दै झन् ठुलो बाढी आयो। ठुलो बाढी आएर हामी उताबाट छिर्दा छिर्दै लगभग 5 मिनट जति तल पुऱ्यायो। हामी पुलबाट निस्केर म यता माथि आएँ। माथि आउँदाखेरि म यस्तै होसमा हालतमा थिइनँ, पुरै कपडा पनि थिएन, म कतै भएथेँ। अनि यहाँ माथिको मगरको घर एउटा, घरको नाम त थाहा छैन मलाई। अनि यहाँ माथि सेती अङ्कलको घर एउटा, पुरै यस्तो क्षति पुऱ्यायो। हामीलाई तोराखेतमा पनि यस्तै पहिरो लाएर अनि यहाँ आएर बसेको, तोराखेतमा पहिरो लाएर यहाँ आएर बस्दाखेरि नि छन् त केही वास्ता गरेन नि पहिला नि, अहिले नि त्यस्तै नै हालत भइसक्यो। रातको समय भएकाले उद्धारमा समस्या भएको थियो। पार्वती परियार र अनिता परियार स्थानीय अम्बिका श्रेष्ठको जग्गा भाडामा लिएर घर बनाएर बस्दै आउनुभएको थियो। गैराती करिब 11:15 समयमा बस्तीमा बाढी पसेको स्थानीय बाढी पीडित रश्मि दमाईले बताउनुभयो। सुतिरहेको अवस्थामा राति अचानक बाढी आएपछि हामी भागेर बाँच्न सफल भयौँ, उहाँले भन्नुभयो। वर्षासँगै आएको बाढीले बगरफाँटमा रहेको बुद्ध एकाडेमी बोर्डिङ स्कुलसँगै स्थानीय रेशम जुगजाली अनिता परियारी र पार्वती परियारको घरमा पूर्ण रूपमा क्षति पुर्याएको छ। पार्वती परियार, अनिता परियार र रेशम जुगजालीको घर पूर्ण रूपमा पुरिएको छ भने सुकुम्बासी रश्मी परियार, माया परियार र सेते किसानको घरमा आंशिक क्षति पुर्याएको छ। बाढीले विद्यालय पुरिँदा करिब 1 करोड बराबरको क्षति भएको प्र ध्रुवसागर शर्माले बताउनुभयो। विद्यालयमा पूर्ण रूपमा क्षति भए पनि मानवीय क्षति भने नभएको प्र शर्माले बताउनुभयो। यहाँ स्कुलको साथसाथै यो 3 घर चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ भने एउटा घर आंशिक रूपमा क्षति भयो। सुनको भाउ आइतबार फेरि बढेको छ। पछिल्लो समय सुनको मूल्यमा तीव्र उतार चढाव हुँदै आएको छ।
शुक्रबारको तुलनामा आइतबार छापावाल सुनको भाव प्रति तोला 300 रुपियाँ बढेर 71,300 रुपियाँ पुगेको हो। यस्तै तेजाबी सुन पनि प्रति तोला 300 रुपियाँले बढेर 71,000 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। यता चाँदीको मूल्य पनि 5 रुपियाँ वृद्धि भएर तोलाको 865 रुपियाँ पुगेको छ। अहिले चाडबाडको सिजन हो, चाडबाड नजिकिएसँगै सुनको माग बढ्ने गर्छ। तर यो वर्ष सुनको मूल्यमा भारी वृद्धि भएकाले पर्वमा समेत सुनको माग घट्न सक्ने व्यवसायीहरूले आकलन गरिरहेका छन्। नेपाली बजारमा भाव बढेपछि कारोबार भने सुस्त भएको छ। यसअघि सुनको भाव भदौ 18 गते हालसम्मकै उच्च प्रतितोला 73,500 रुपियाँसम्म पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति आउन्स न्यूनतम 1,498.11 डलरदेखि 1,517.23 डलरसम्म कारोबार भइरहेको छ। दशैंको लागि सार्वजनिक यातायातको टिकट बुकिङ आइतबारबाट खुलेको छ। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन अन्य जिल्लामा जाने यात्रुका लागि यातायात व्यवस्था विभागको पहलमा यातायात कम्पनीहरूले टिकट बुकिङ थालेका हुन्। टिकट बुकिङ खोल्नु पूर्व यातायात व्यवस्था विभागले घोङ्गबु बस पार्कमा केही सार्वजनिक यातायातका साधनको चेक जाँच समेत गरेको छ। कलङ्की, बल्खु, नयाँ बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, तिलगङ्गा, चावेल, स्वयम्भु, सुन्धारा, नागढुङ्गा, भक्तपुरको जगाती र लगनखेलमा रहेका काउन्टरहरूबाट टिकट बुक गर्न सकिने व्यवस्था मिलाइएको छ। उपत्यका आसपासका जिल्लाहरूको लागि भने केही दिनपछि मात्रै टिकट बुकिङ खुलाउने तयारी यातायात व्यवसायीहरूले गरेका छन्। दशैंको लागि झन्डै 30-35 लाखले काठमाडौँ छाड्ने अनुमान छ। टिकट बुकिङ आजबाट खुले पनि उपत्यकामा यात्रु सहायता कक्ष भने असोज 10 मात्रै सञ्चालनमा आउनेछ। चाडपर्वको बेला यात्रु ठगिने सम्भावना रहेकाले सहायता कक्ष सञ्चालन गर्न लागिएको हो। अब नाइस न्यूज अपडेटमा एकैछिन ब्रेक। समृद्ध कृषिको आधार हिमाल पहाड तराई सम्मका पूर्वाधार, नीति निर्मातादेखि कृषकसम्म एउटै लक्ष्य, खाद्यान्नमा आत्मनिर्भरताको पहिचान, सम्पूर्ण कृषि क्षेत्रको गतिविधि समेट्ने एउटै मात्र कार्यक्रम कृषि पाठशाला। ब्रेकपछि पुनः स्वागत छ नाइस न्यूज अपडेटमा। पुनः समाचार विस्तारमा। सन्तानको दीर्घायुका कामना गरी आइतबार जितिया पर्व मनाइएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा थारू महिला समाजले जितियाको आयोजना गरेका थिए। थारू महिलाहरूको महान सांस्कृतिक पर्वका रूपमा लिइने यो पर्व मधेसका महिलाहरूले पनि धुमधामसँग मनाउँछन्। जितिया पर्व ठाउँअनुसार केही फरक तरिकाले मनाइन्छ। पूर्वी तराईमा विवाहित महिलाहरू मात्र व्रत बस्छन् भने चितवन र यस आसपासका जिल्लाहरूमा विवाहित र अविवाहित सबै समान रूपमा व्रत बस्छन्। यो पर्व आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 मनाइन्छ। सांसदहरूले राष्ट्रिय महिला आयोगमा जतिसक्दो चाँडो पदाधिकारी नियुक्त गर्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको समितिका सदस्यहरूले महिला आयोग लामो समयसम्म पदाधिकारी विहीन हुँदा सेवाग्राही सेवाबाट वञ्चित हुनु परेको भन्दै जतिसक्दो चाँडो पदाधिकारी नियुक्त गर्नुपर्नेमा जोड दिएका हुन्।
सांसद लक्ष्मी परियारले विगत दुई वर्ष राष्ट्रिय दलित आयोग पदाधिकारी विहीन हुँदा जातीय भेदभाव तथा छुवाछुतबाट पीडित हुनेले लामो समयसम्म पनि न्याय पाउन नसकेको बताउनुभयो। सांसद विमला विकले आयोगमा पदाधिकारी नियुक्तिका लागि समितिबाट निर्देशन दिनुपर्नेमा जोड दिनुभयो। सांसद हिरा गुरुङले समितिले महिला बालबालिका र ज्येष्ठ नागरिकका क्षेत्रमा परिणाम आउने गरी जनताको पक्षमा काम गर्नुपर्ने बताउनुभयो। सांसद गङ्गा चौधरी सद्गौवाले पछिल्लो समयका तराईका क्षेत्रमा बाल विवाह बढ्दै गएको भन्दै त्यसलाई रोक्नका लागि समितिले पहल गर्नुपर्ने बताउनुभयो। सांसद खेम लोहनीले समितिले अहिलेसम्म दिएका निर्देशन कार्यान्वयन भए नभएको बारे अनुगमन गर्नुपर्ने धारणा राख्नुभयो। समिति सभापति निरुदेवी पालले समितिले दिएका निर्देशन कार्यान्वयन भए नभएका बारे अनुगमन गरिने जानकारी दिनुभयो। नेपाल कृषि तथा भेटेरिनरी प्राविधिक हकित संरक्षण केन्द्रीय समितिले सरकारले गरेको कृषि तथा भेटेरिनरी प्राविधिकको नियुक्तिप्रति विरोध गर्दै आन्दोलन घोषणा गरेको छ। 2072 सालदेखि सञ्चालित एक गाउँ एक प्राविधिक कार्यक्रम अन्तर्गत कार्यरत प्राविधिकहरूको निरन्तरता गर्नुपर्ने र अर्थ मन्त्रालयको एक गाउँ एक प्राविधिक सम्बन्धी निर्णय खारेज गर्न समितिले माग गरेको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर समितिले असोज 6 गतेदेखि 10 गतेसम्म धरना बस्ने लगायतका कार्यक्रमहरूको घोषणा गरेको छ। कार्यक्रममा बोल्दै समितिका अध्यक्ष मानबहादुर रावलले एक गाउँ एक प्राविधिक निरन्तरता हुनुपर्ने धारणा राख्नुभयो। उहाँले नेपाल सरकारको गलत निर्णयले गर्दा आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। दुई तिहाई रोजगारी समेत कृषि तथा पशुवा क्षेत्रबाटै सिर्जना गरेको छ। राज्यले वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य समेत लिएको छ। कृषि तथा पशुवा क्षेत्रको क्षेत्रमा सरकारी क्षेत्रबाट 15-20% किसानलाई मात्रै सेवा प्रवाह भएको सरकारी आँकडा रहेको छ। सेवा प्रवाहलाई विस्तार गरी अधिकतम किसानलाई पहुँचमा ल्याउने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार 72 सालदेखि एक गाउँ एक प्राविधिक कार्यक्रम अन्तर्गत 500 कृषि र 500 पशुवातर्फका तथा 2073 साल कृषि र पशु सेवा 1000-1000 थप गरी जो कुल 3000 प्राविधिकलाई करार सेवामा भर्ना गरी कृषकलाई सेवा प्रवाह गरिरहेको अवस्था छ। विक्रमसम्म 2072 सालदेखि एक गाउँ एक प्राविधिक कार्यक्रम अन्तर्गत लोकसेवाको सम्पूर्ण प्रक्रिया पुरा गरेर मन्त्री परिषदबाट कार्यविधि पास गरी नियुक्ति भएका 1500 कृषि र भेटेरिनरी गरी 3000 प्राविधिकहरू विभिन्न दुर्गम र विकट गाउँहरूमा कार्यरत छन्। इरानका राष्ट्रपति हसन रुहानीले विदेशी शक्तिले खाडीको शान्ति सुरक्षा खतरामा पारेको आरोप लगाएका छन्। अमेरिकाले उक्त क्षेत्रमा सेना खटाउन गरेको घोषणाको प्रतिक्रियामा रुहानीको यस्तो भनाई आएको हो। उनले विदेशी शक्तिले सधैँ पीडा र दुःख ल्याएको र सैन्य बल प्रदर्शन गर्ने प्रतिस्पर्धामा उनीहरूको प्रयोग गर्न नहुने बताएका छन्। साउदी अरबका तेल खानी र प्रशोधन केन्द्रमा आक्रमण भएपछि अमेरिकाले त्यहाँ सेना परिचालन गर्ने बताएको हो। यमनमा सक्रिय हुथी समूहले जिम्मेवारी लिए पनि उक्त हमला इरानले गरेको साउदी अरब र अमेरिकाले आरोप लगाएका छन्। इरानको परमाणु गतिविधिलाई सीमित पार्ने एउटा अन्तर्राष्ट्रिय सम्झौताबाट राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका अलग हुने निर्णय गरेपछि दुई देशबीच तनाव चुलिएको छ। साउदी अरबका तेलखानी र प्रशोधन केन्द्रहरूमा सेप्टेम्बर 14 आक्रमण भएपछि तनाव अझ बढेको हो। इरानको समर्थन प्राप्त यमनका हुथी विद्रोहीले उक्त आक्रमण गरेको स्वीकारेका छन्। तर इरानको मुख्य क्षेत्रीय प्रतिद्वन्द्वी साउदी अरब र अमेरिकाले त्यसमा इरानको संलग्नता भएको बताएका छन्। अब खेलकुद प्रसङ्ग। 13 दक्षिण एसियाली खेलकुद साकको तयारीमा रहेको नेपाली गल्फ टिम अभ्यासका लागि विदेश जाने भएको छ।
चीन र थाइल्यान्डमा आयोजना हुन लागेका दुईवटा अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि नेपाली टिमलाई शनिबार काठमाडौँमा विदाई गरिएको हो। नेपाली टिमले त्यसलाई साखको अभ्यासको रूपमा लिएको छ। नेपाली टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले विदाई गरेका थिए। प्रतियोगितामा सुभाष तामाङ, शुक्रबहादुर राई, टङ्कबहादुर कार्की, राहुल विक र रितेश तामाङले नेपालका तर्फबाट प्रतिस्पर्धा गर्नेछन्। उनीहरूले 26-29 तारिकसम्म चीनमा एसियन एमेच्योर गल्फ च्याम्पियनसिप खेल्नेछन्। त्यसपछि उनीहरू अक्टोबर 1-4 थाइल्यान्डको बैङ्ककमा एसियन एमेच्योर च्याम्पियनसिपमा खेल्नेछन्। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस् त नमस्कार।